परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, जुन बेला मुलुकमा नयाँ कुराको आरम्भ हुन्छ, जुन बेला मुलुकमा ठुला ठुला फेयरहरू लाग्छन्, जुन बेला मुलुकमा ठुला ठुला प्रदर्शनीहरू लाग्छन्, त्यो बेलामा स्वरोजगारको, त्यो बेलामा रोजगारको, त्यो बेलामा बेरोजगारको र त्यो बेलामा युवाहरूको चर्चा बढी हुन्छ। र अहिले तिलोत्तमामा पनि तिलोत्तमा व्यापार मेला लाग्दैछ। विगत केही दिनदेखि, ठ्याक्कै मिति भन्ने हो भनेदेखि पौष 26 गतेदेखि माघको 9 गते सम्पन्न हुने गरी व्यापार मेला लाग्दैछ। यो बेलामा पनि स्वरोजगारको चर्चा भइरहेको छ, यो बेलामा पनि बेरोजगार युवाहरूको चर्चा भइरहेको छ। कहिलेकाहीँ यो कुराहरू भइरहँदै गर्दा के वास्तवमै यो परिवर्तनको खाती भइरहेको छ वा बस संवादको खातिर मात्रै? यही सेरोफेरोमा रहेर आज हामी एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ र विशेष गरी तिलोत्तमा व्यापार मेलालाई पनि केही आंशिक रूपमा स्पर्श गर्दै आजको संवाद हामी जोड्नेछौँ। र विशेष गरी यो यदि बेरोजगारकै विरुद्धमा हामी लड्ने हो भने युवा उद्यमशीलता वृद्धिका लागि, त्यो सङ्ख्यालाई हामी बढाउनको लागि अब के गर्नुपर्छ त, यसको सेरोफेरोमा रहेर आज हामी कुरा गर्नेछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै युवामुखी पाको युवाको अभिमत राख्नको लागि विगत 15 वर्षदेखि हार्डवेयर र औषधि व्यवसायीको रूपमा आफूलाई परिचित गराउँदै आउनुभएको एकजना युवा व्यवसायीलाई हामीले आज यो संवादको खातिर आमन्त्रित गरेका छौँ। उहाँ हुनुहुन्छ तिलोत्तमा व्यापार सङ्घका महासचिव विष्णु बराल। आज हामी उहाँसँग कुरा गर्नेछौँ। बरालजी, कार्यक्रममा स्वागत छ। धन्यवाद कमलजी। अनुहार त्यति उज्यालो देखिँदैन, मेला राम्रो भइरहेको छैन क्या हो? अब हजुरको हेर्ने दृष्टिकोणमा अब अनुहारको चाहिँ होइन उज्यालो आधारमा देख्नुभयो होला, मेला चाहिँ अति नै सफल छ, त्यसलाई पुष्टि गर्ने आधारबाट सफल छ। हजुर, पक्का होइन? एकदम पक्का हो सर। यो अहिले मौसम प्रतिकूल छ, फरक फरक अभिमतहरू सुनिराखिएको छ, अब हाम्रै क्षेत्रमा यो मेला भइरहँदै गर्दा हाम्रो पनि चिन्ताको विषय बनेको कारणले गर्दा मैले यसरी यहाँलाई यो जिज्ञासा राख्दैछु। मौसम त्यस्तो प्रतिकूल होइन, पुष माघको महिना अलिकति जाडो हुने नै हो। यसबिचमा हाम्रो चाहिँ अब अहिले पानी पर्ने बेला पनि हो, खास भनियो भने यो चाहिँ सङ्क्रान्ति मसान्ति भन्ने कुरा, पानी परेन त्यसैमा राम्रो कुरो छ। घाम एक दिन बिराएर लागेका छन् र त्यति जाडो छैन, तुसारो त्यति बढेको छैन र हाम्रो चाहिँ मेला अवधिमा झन्डै 5-6 सार्वजनिक विधा पनि परेको हुँदा दर्शकहरू आइदिएर हाम्रो मेला अवलोकन गरिदिने कुरा, त्यहाँको चाहिँ कमी कमजोरी हम्लाइदिने कुरा र हामीलाई हौसला दिने कुरामा चाहिँ त अति नै राम्रो भएको छ। ल, यो मेलाले यहाँले निर्धारण गरेको उद्देश्य प्राप्त गर्न सकोस्, शुभकामना छ हाम्रो। धन्यवाद सर। ल, पहिला एउटा म कुरा सोध्छु है, यो मैले जहिले पनि सोध्ने गरेको छु, तपाईँ तिलोत्तमा व्यापार मेलामा सदस्य भएर प्रवेश गर्नुभयो, एक कार्यकाल त सदस्य रहनुभयो क्यारे, त्यसपछि महासचिव भएको करिब 8 महिना भयो। मलाई यस्तो भनिदिनुहोस्, तपाईँले जस्टिफाई गरिदिनुहोस्, एप्रुभ गरिदिनुहोस्, प्रमाणित गरिदिनुहोस्, तपाईँ नै महासचिव हुनको लागि योग्य उम्मेदवार हुनुहुन्थ्यो, त्यो कारणले गर्दा तपाईँ महासचिव हुनुभयो भन्ने कुरा प्रमाणित गरिदिनुहोस् ल। खासमा के छ भने तिलोत्तमा नगरपालिकाको चाहिँ नेपाल सरकारबाट घोषणा भइसकेपछि स्थापित हाम्रो तिलोत्तमा व्यापार सङ्घको म तदर्थ समितिबाटै म सदस्यमा थिएँ। त्यस पछाडि हाम्रो प्रथम अधिवेशन भयो, त्यसबाट पनि म सदस्यमै रहेँ र त्यस पछाडि हामीले 2 वर्षको हाम्रो कार्यकाल थियो। त्यस बिचमा हामी चाहिँ 28-30 हामी चाहिँ कार्य समितिका साथीहरूमा मैले 2 वर्षमा देखाएको भूमिकाको आधारमा म निर्विरोध रूपमा चाहिँ दोस्रो अधिवेशनमा म निर्विरोध महासचिव भएको हुँ। त्यसमा चाहिँ पुष्टि गर्ने आधारहरू त अब धेरै नै छन्, अब त्यसलाई चाहिँ काम गरेरै देखाएको अवस्था छ। ल, नेपालमा त यस्तो छ नि त, अब कस कुनै पार्टीको अनुग्रहले, कुनै अब गुटको अनुग्रहले, कुनै अब चाहिँ यस्तै प्रभावहरूले हुने परम्परा रहेको त यहाँलाई विदितै छ नि होइन? त्यस्तो प्रभावको अनुग्रह त होइन, त्यस्तो रहेन। मैले चाहिँ विद्यार्थी कालमा पनि यस किसिमका कामहरू गरेँ र मैले चाहिँ केही सञ्चार माध्यमका कामहरूका तालिमहरू पनि लिएँ र मैले जहाँसुकै काम गर्दाखेरि पनि म एउटा कार्यक्रम सञ्चालकको हैसियतबाट पनि रहेँ र सबै कुराले गर्दाखेरि मलाई चाहिँ एउटा लिखित अनि मौखिक हरेक किसिमबाट मलाई चाहिँ एक किसिमले दरो बनायो र म चाहिँ महासचिवको भूमिका जुनसुकै ठाउँमा जसरी पनि म निभाउन सक्षम छु भन्ने मैले मिडियाबाट आम रूपमा पनि मैले भन्न सक्छु। ल, तपाईँको कार्यकाल म सफल भन्दिनँ,
यहाँ त काम नगरे पनि कार्यका सिद्धि हुने सफल भन्ने प्रचलन छ उपलब्धिमूलक रहोस् हस् हुन्छ सर शुभकामना छ धन्यवाद ल अब अगाडि जाउँ क्यारे हस् यो पटक तिलुतमा व्यापार मेलाको पौष 26 गते आरम्भ भयो क्यारे माघ 9 गते अब सम्पन्न हुनेछ मूल प्रवेशद्वार असाध्यै आकर्षक सुन्दर बनाउनु भएछ भन्ने यो मेरो मात्र मैले यहाँलाई देखेर भने होइन कि बाहिर पनि यसको राम्रै चर्चा छ बधाई छ तपाईलाई धन्यवाद अब यस विषयमा मैले थोरै भनिहाल्न खोजे खासमा के छ भने हाम्रो प्रथम पटकको हाम्रो मेला हाम्रो आयोजनामा र मेलाहरू हामीले धेरै पहिलेबाटै अवलोकन गर्दै दर्शकको रूपमा पर्यवेक्षकको रूपमा हामी हेर्दै आएका छौँ र विभिन्न कुराको एउटा फरकपन पनि दिनुपर्छ र एउटा चाहिँ परिवर्तित चीज पनि दिनुपर्छ भन्ने सोचमा हामीले गेटमा नै परिवर्तन गर्न खोज्यौँ र राम्रो भएको छ भिन्न भएको छ त्यसले हामीले एउटा फुलको आकारमा फक्रदै गरेको एउटा फुलको आकारमा त्यसमा विभिन्न धार्मिक एउटा सहिष्णुता झल्कने गरी सबै धर्मलाई समावेश गरेर त्यो रङको प्रयोग गरेर हामीले त्यो गेटको चाहिँ कन्सेप्ट बनाएर हामीले बनाएका हौँ त्यो बनेको छ र पनि हामीले जुन किसिमको बनाउन अझै फिनिसिङ दिन खोजिएको त्यसमा प्राविधिक पक्षले हामीले जिम्मा दिएका थियौँ र त्यो गर्दा गर्दै पनि केही कारणवश हामी अझै हामीले सोचे जस्तो सबै बनाउन नसके पनि नयाँ कन्सेप्टमा केही राम्रो भएको छ हामीले चाहिँ सबैले भनेको कुरालाई हामी धन्यवाद दिइरहेका छौँ हामी खुसी पनि छौँ ल बुटवलमा 2 दर्जन बढी यस्ता मेलाहरू प्रदर्शनीहरू सम्पन्न भइसकेको इतिहास छ छिमेकी जिल्ला छिमेकी नगरपालिकाको आफ्नै किसिमको महत्त्व विशेषता छ तपाईँहरूले पनि यो पटक मेला लगाउनु भयो 20 करोडभन्दा बढीको कारोबार हुन्छ भन्ने अपेक्षा गरिरहनु भएको छ अवस्था ठिकै गइरहेछ भन्ने पनि यहाँले अभिमत राखिसक्नुभयो यति धेरै मेलाहरू हामीले अनुभव गऱ्यौँ हामी आफै पनि हेऱ्यौँ यहाँले पनि अनुभव गरिरहनु भयो होला त्यसको निचोड सायद यसमा के परिमार्जित भएर पनि आयो होला के छ नयाँ वास्तवमा 2 दर्जन मेला हुनु थुप्रै हुनु त्यो नौलो कुरो होइन सर नयाँ कुरा होइन पहिला हाम्रोमा बुटवलमा मात्रै मेला हुन्थ्यो स्पेसली लुम्बिनी अञ्चलमा बुटवलको मात्रै मेला थियो र यो मेला पनि राष्ट्रिय रूपमै एउटा उत्कृष्ट मेलाको रूपमा दरिन्थ्यो र अहिले पनि दरिएकै अवस्था छ त्यसबिचमा नगरपालिकाहरूको चाहिँ नेपाल सरकारले घोषणा गरेसँगै हरेक नगरपालिकाहरूले चाहिँ वर्षमा एउटा मेला गर्ने एउटा परिपाटी जस्तो बसिरहेको छ मैले नराम्रो भन्दिनँ काम गर्दै जाने हो आफ्नो उत्कृष्टतापन देखाउने हो त्यस पछाडि गएर त्यसमा प्रतिस्पर्धा गर्ने हो आफू सफल भएर जाने हो र सफल हुँदै जानेहरू अगाडि बढ्दै जाने हो नसक्नेहरूले प्रयत्न गर्दै जाने हो त्यो हरेक ठाउँको प्रतिस्पर्धा एउटा आफ्नो जागरण एउटा चाहिँ एउटा आफ्नो उत्साहलाई देखाएर अगाडि बढ्छ ब्राजी एउटा कुरा अब यतिको सबै मेलाहरूको चर्चा भइहाल्यो होइन के छ नयाँ यति मात्र बुझ्न खोजेको के छ नयाँ हामी कहाँ भएको नयाँपनको कुरा गर्नुहुन्छ भने धेरै कुराहरू चाहिँ उस्तै उस्तै भएर हाम्रो पहिलो मेला भएको कारणले उस्तै उस्तै हुँदाहुँदै पनि भनिहाल्नुभयो हजुरले नै सुरुमै हामीले एउटा फिजिकल्ली निर्माणको कुराहरूमा हेर्दाखेरि एउटा गेटलाई हामीले नयाँपन नयाँ सिर्जना दिन सक्यौँ एउटा भयो त्यसबाहेक हाम्रो नयाँपन भनेको के हो भने हाम्रो तिलोत्तमा क्षेत्र साबिक 7 गाविसहरू को समायोजनबाट बनेको गाविस पश्चिममा तिनाउ नदी पूर्वमा रोहिणी नदी हाम्रो वन जङ्गल धार्मिक आस्थाका केन्द्रहरू उद्योगहरू व्यापारहरूद्वारा प्रचुर सम्भावना भएको क्षेत्र जसलाई हामीले एउटा संश्लेषणात्मक रूपमा मणिग्राम क्षेत्र पनि हाम्रो केन्द्र हो त्यहाँ सबै मान्छेहरूले गाउँ क्षेत्रमा छरिएर गरेका एउटा व्यवसाय उद्योग र हरेक कुराहरू पर्यटन धार्मिक सबै कुराहरूलाई त्यहाँ ल्याएर उजागर गर्ने र त्यसमा अरूले एक्लै अर्काको चाहिँ सिक्न देख्न पाउने र एउटा त्यो एउटा प्लेटफर्म हामीले बनायौँ त्यो कुरा नै हाम्रो चाहिँ नयाँ कुरा हो सर जस्तो हामीले मेला प्रदर्शनी ट्रेड फेयरहरू जति पनि हामी अवलोकन गर्छौँ र विशेष गरी यहाँहरूको जस्तो क्षेत्रमा जुन मेला आयोजना गरिएको छ हामीले स्थानीयताको कुरा चाहिँ चर्चा बढी गर्ने तर स्थानीयहरूलाई त्यति स्पेस त्यहाँ प्राप्त नहुने अथवा उहाँहरूको त्यति सहभागिता भएको नदेखिने जस्तो हस्पिटलहरूमा कानको डक्टर पनि छ नाकको डक्टर पनि छ सबै भनेर ब्रुसरमा हुने ग्राउन्डमा नहुने धेरै अनुभव छ यो पनि उस्तै उस्तै खालकै त होला नि होइन खासमा ब्रोसरमा हुने र अनि प्रचारमा हुने नहुने भन्ने कुरा आफ्नो ठाउँमा छन् ती कुराहरूलाई मान्छेले प्रचार गरेर नदेखाउने व्यवहारमा त आज भोलि त त्यो कसरी चल्ने कसरी टिक्ने त्यो हस्पिटल कसरी चल्ने ती कुराहरू त अब सोच्ने बेला आइसकेका छन् जे बोलिन्छ त्यो गर्नुपर्छ त्यो रियालिटी र त्यो वास्तविकतामा होइन मैले मात्रै सोध्नु खोजेको कुरा के भने जस्तो तपाईँहरूको मेला अहिले स्थानीय क्षेत्रमा भइरहेको छ यद्यपि अब यसको राष्ट्रिय महत्त्व होला त्यो आफ्नो ठाउँमा छ के साँच्चीकै तपाईँले भने जस्तो स्थानीय स्तरमा जति पनि उद्योगीहरू उद्यमीहरू व्यापारीहरू छ
प्रशंसनीय सहभागिता छ त्यहाँ उहाँहरुको प्रशंसनीय सहभागिता छ किन छ भने हाम्रा उद्योगहरुले स्पोन्सर गर्नु भएको छ हामीलाई एसआर जस्तो उद्योग हाम्रो त्यही छ उहाँले स्पोन्सर गर्नु भएको छ पञ्चकन्या त्यहाँ छ हामीलाई स्पोन्सर गर्नु भएको छ हाम्रो चाहिँ गुप्ता नर्सरी देशभरि घुम्नुहुन्छ उहाँहरु पनि त्यहाँ जानु भएको छ यो लगायत विभिन्न हाम्रो चाहिँ त्यहाँ भएको कृषि जन्य कुराहरु चाहिँ स्टलहरु हाम्रा छन् र धेरै कुराहरु हाम्रा चाहिँ त्यहाँ सहभागी छन् र उहाँहरुले पहिला त्यति चासो नदेखाए पनि अहिले चाहिँ कतिपय साथीहरुले स्टल नलिदा र चाहिँ आफूहरु सहभागी नहुँदा अहिले चाहिँ पछुतो पनि मान्नु भएको छ पक्कै पनि आगामी दिनमा उहाँहरु फेरि समावेश जस्तो बालजी एउटा कुरा जहिले पनि युवाहरु त्यो मेलामा प्रवेश गर्दाखेरि म अब फेरि युवाको पाटोमा आए हाम्रो कार्यक्रम विशेष गरी हामी युवालाई लक्षित गरेर यो चर्चा गर्ने गर्छौं तपाईहरुको मेला घुम्ने तर्फ नभईकन सिधा त्यो स्टेज तर्फ चाहिँ हानिने अनुभव देखिन्छ चाहे त्यो बुटुलको मेला होस् चाहे त्यो सैन महिनाको होस् चाहे नलपरासीको होस् चाहे कपिलवस्तुको होस् चाहे भइरहेको होस् चाहे अब यहाँ अर्कै होस् किन नहोस् म केही दिन अगाडि जाँदाखेरि परिस्थिति त्यही देखेँ कि साँच्चीकै मेलामा यहाँहरूले अथवा मेला आयोजकहरूले त्यो नवीन सोच राख्ने युवाहरूलाई अथवा नवीनता चाहने युवाहरूलाई तान्न नसकेकै हो होइन वास्तवमा कतिपय चाहिँ युवाहरू एउटा मनोरञ्जन स्थलतर्फ साङ्गीतिक स्थलतर्फ जाने सबैको चाहिँ स्वाभाविकता चाहिँ त्यो हुन्छ तर स्थलमा के राखिएको छ भन्ने कुरा त स्थलतिर घुम्नुपर्छ त्यो नभइकन एकैचोटि सङ्गीतको चाहिँ एउटा भनौँ न तालमा र सुरमा मात्रै चाहिँ स्थलतर्फ जाने र चाहिँ मेलाको आकर्षण एउटा क्षणिक मनोरञ्जनतर्फ जाने त्यो मान्छेको स्वाभाविक एउटा ऊ पनि हो तर हामीले चाहिँ स्थलमा के राखिएको छ स्थानीय स्तरबाट हामीले के जुटाएका छौँ कति दुःख गरेका छौँ भन्नका लागि त्यता जान हामी प्रेरित गरेका छौँ र त्यो सुझावसहित उहाँहरूले घुमाएका छौँ र त्यसरी उहाँहरू जब प्रवेश गरिसकेपछि केही कुराहरू नयाँ देख्नु भएको छ आफ्नै ठाउँमा पनि यस्तो हुन सक्ने रहेछ यस्तो व्यवसाय फस्टाएको रहेछ भन्ने कुरो मान्नु भएको छ र उहाँहरू अन्तिममा सम्पूर्ण घुमेर मेला सकिने क्रममा पनि पुनः स्थलबाटै घुमेर फेरि उहाँहरू फर्केर चाहिँ गेटबाट बाहिरिनु पनि भएको छ त्यो कुराहरू छन् ल त्यसो भए एकजना कुनै पनि भिजिटर ल मानौ युवा नै म युवामै रहेर मेरो संवादलाई जोड्न प्रयत्न गर्छु तिलुतमा व्यापार मेलाभित्र प्रवेश गरिसकेपछि ऊ के लिएर फर्कन्छ पक्कै पनि उसले तिलोत्तमा क्षेत्रमा भएको कृषि जन्य र चाहिँ पशुपालन जन्य व्यवसायमा चाहिँ तिलोत्तमाले यत्रो चाहिँ प्रगति गर्न सकेको रहेछ राष्ट्रिय रूपमै छवि बनाउन सक्ने गरी हामी पनि गर्नुपर्छ कृषिमा सम्भावना रहेछ यहाँको चाहिँ के अरे पशुपालनमा सम्भावना रहेछ यहाँको व्यापारमा र उद्योगमा पनि चाहिँ यहाँको सम्भावना रहेछ र मैले पनि यही तिलोत्तमा क्षेत्रमा केही गरेँ भने पक्कै पनि तिलोत्तमा क्षेत्रको चाहिँ ग्राहक मात्रै नभएर रूपन्देही जिल्ला र लुम्बिनी अञ्चल लाई नै यहाँ आकर्षण गरेर उद्योग व्यवसाय गर्न सकिँदो रहेछ भन्ने एउटा चाहिँ मनोभावना लिएर मान्छे बाहिरिन सक्छ जस्तो केही साथीहरूले मसँगै पर्सनली पनि कुरा गरे यहाँहरूको सूचना प्रवाह आन्तरिक सूचना प्रवाह प्रभावकारी छैन भन्ने बढी तर्क सुनियो बढी चर्चा सुनियो बढी गुनासो सुनियो हो यसमा के छ भने सञ्चार माध्यमको आम चाहिँ साथीहरूले खोजे जस्तो सूचना मिडियामा हामीले नदिन सकौँला त्यो हामीलाई त्यति भनौँ न हामीले चाहेअनुसार नभएको नै होला त्यसको लागि त हामी सुझावको अपेक्षा गरेर जाने हो त्यति हुँदाहुँदै पनि हामीले प्रयत्न चाहिँ हामी गरेका छौँ र त्यसबिचमा पक्कै पनि सूचनाको हकमा त्यहाँ भएको दर्शकको सहभागिता कुनै दिन हाम्रो चाहिँ कम छैन क्रय शक्ति पनि कम छैन त्यहाँ स्टलहरूको सहभागिता कम छैन हाम्रो तिलोत्तमामा मलाई लाग्छ नेपालकै ठुलो एउटा पशुपालन जन्य एउटा दुग्ध गाई फार्म छ हाम्रो अस्टिज फार्म हाम्रो त्यहीँ नै छ त्यसबाहेक विभिन्न किसिमका चाहिँ खेतीपाती हुने ठाउँहरू त्यहीँ छ तरकारी बालीहरू त्यहीँ छ पुष्प व्यवसायको चाहिँ मैले भनिहालेँ अघि नै गुप्ता नर्सरी पनि त्यहीँ छ उद्योगहरू त्यहीँ छन् र क्रय शक्ति गर्ने क्षमता छ र त्यस किसिमले व्यवस्थापन गर्ने भने त हाम्रो अति नै चाहिँ राम्रो छ र त्यहाँ उत्साहित भएर चाहिँ युवा साथीहरू एउटा आँट र एउटा भरोसा लिएर गेटबाट निस्किने अवस्था छ सर होइन मैले जोड्न खोजेको कुरा के भनेदेखि जस्तो मानौ सञ्चारकर्मीहरूको प्रवेशको सन्दर्भमा के छ तपाईँहरूको सञ्चारकर्मीहरूलाई चाहिँ हामीले दुई तिन पटक हामीले चाहिँ आम रूपमा एउटा पत्रकार सम्मेलन पनि गरिसकेका छौँ सुझाव सम्मेलन गरेका छौँ उहाँहरू सहजै प्रवेश गर्न पाउनुहुन्छ त्यहाँ आफ्नै संस्थागत कार्डबाट नि उहाँहरू प्रवेश गर्न पाउनुहुन्छ सबै ठाउँमा जान उहाँहरूलाई चाहिँ अनुमति छ स्वेच्छाले अनुमति जान सक्नुहुन्छ रिपोर्टिङ गर्न सक्नुहुन्छ सबै कुरा त्यहाँ बुझ्न सक्नुहुन्छ त्यो सहजता छ ल ब्रजी अब म दुःख नमान्नु होला म तपाईँको दोस्रो दिन मेला उद्घाटन भएको दोस्रो दिन त्यहाँ पुगेको थिएँ सञ्चारकर्मीलाई प्रवेशको खातिर के छ टिकट काट्नलाई समस्या होइन के छ भनेर सोधिँदा अब तपाईँले सूचना प्रभावकारिता कुरा गर्नुभयो आन्तरिक रूपमा पनि हामी चाहिँ राम्रै व्यवस्था गरेका छौँ भन्नुभयो सञ्चारकर्मीले पनि टिकट काट्नुपर्छ मैले टिकट काटेर प्रवेश गरेँ मैले टिकट काटेर प्रवेश गरेँ यस अर्थमा यो प्रश्न उठाउँदै छैन कि मैले सूचना प्रभावकारिता कुरा गर्दैछु म पार्किङमा पनि गएँ म यही प्रश्न गरेँ त्यसपछि
यहाँकै आयोजकका केही साथीहरूसँग भित्र प्रवेश गरिसकेपछि मैले यो अवस्था पनि जताएँ. अब मैले भन्न खोजेको कुरा के हो भनेदेखि, तपाईँको जुन टिकट काट्ने ठाउँ जसलाई फ्रन्ट डेस्क मानिन्छ, त्यो ठाउँमा बस्नेहरूलाई त प्रपर रूपमा तपाईँले सूचना प्रवाह गर्नु भएको छैन भने अन्य पक्षहरू चाहिँ सूचनाबाट विभूषित छन् भनेर हामी कसरी विश्वास गर्न सक्छौँ? खासमा के छ भने सर, हजुरहरू चाहिँ विशेषतः पत्रकारको सम्बन्धमा सूचनाको लागि चाहिँ जाने साथीहरू चाहिँ टिकट काट्ने काउन्टरमा जानै परेन, उहाँहरू प्रवेश स्थल गेटमा जाने हो. गेटमा यदि सुरक्षाकर्मी र त्यहाँको चाहिँ व्यवस्थापन गर्ने पक्षहरूबाट चाहिँ त्यो कुरा हुन्छ भने पक्कै पनि हजुरहरूले चाहिँ र पार्किङमा पनि हामीले त्यो भनेका छौँ, त्यो हुन्छ भने सर दोस्रो दिनै हाम्रो मेलामा पुग्नु भएको थियो. पक्कै पनि त्यो कुरो यो स्टुडियोमा भन्दा त्यस हाम्रो सचिवालयमा हामीले सेयर गर्न पाएको भए तेस्रो दिनबाट समस्या आउँथेन. हजुरहरूमा पनि केही कमजोरी हो कि भन्ने मैले प्रश्न फेरि प्रश्न गर्ने अवस्था पनि आउँछ. र त्यो गेटमा चाहिँ विभिन्न किसिमको चाहिँ मान्छेहरू राखिएको छ र उहाँहरूलाई प्रशिक्षित गर्दा गर्दै पनि उहाँहरूबाट कमी कमजोरी हुनसक्छ. र हाम्रो पत्रकार सम्मेलनमा पनि प्रश्न तपाईँहरूले खिच्नु भएको छ, भिडियोमा भनेका छौँ, तपाईँहरूले पत्र पत्रिकामा लेख्नु भएको छ, होइन, ती कुराहरूलाई पनि सरहरूले मध्यनजर गर्नुपर्छ. र सरहरूको भूमिका पनि वास्तवमा कुरो देखेर मनमा लिनुभन्दा हामीलाई तत्कालै निर्देशन गर्ने र एउटा सुझाव दिनेतर्फ पनि प्रेरित हुनु. हामी सम्बन्धित के भन्छ गरे आयोजकसँग जोडिएका साथीहरूसँग पनि हामी सल्लाह गऱ्यौँ. यसरी सूचनाको सायद अभाव भइरहेको छ, यसलाई अपडेट गर्नुपर्छ भन्ने मैले राखेँ. सायद के भइरहेको छ, अहिले त म पछिल्लो समय गएको छैन, जस त्यसलाई पनि अब यहाँले मध्यनजर गरियोस्, ताकि यहाँको सूचना प्रभावकारिता साँच्ची यहाँले भने जस्तै ब्रोचरमा छ व्यवहारमा छैन भन्ने जस्तो नहोस् भन्नको खातिर मात्रै हो. ल, अब म फेरि यो उतिरतर्फ लाग्यो. एउटा युवा जसले व्यापार क्षेत्रमा केही गर्न चाहन्छ, लगानी गर्न चाहन्छ, नयाँ कुरा केही सिक्न चाहन्छ भने त्यो मेलाभित्र प्रवेश गर्यो भने यहाँ यस्तो यस्तो कुरा पनि छ है भनेर पर्टिकुलरली तपाईँले भन्नु पऱ्यो भने युवाहरूलाई नै पोइन्ट आउट गरेर के छ त्यस्तो? वास्तवमा युवाहरूले हामीले त्यहाँ प्रवेश गराइसकेपछि खासमा हाम्रो तिलोत्तमा क्षेत्रमै भएको उत्पादनका कुराहरूलाई उहाँहरूले हामीले चाहिँ प्रशिक्षित गर्ने हो. हामी प्रश्न लेखेका छौँ, त्यहाँ व्याख्या भएको छ. जस्तो हाम्रो चाहिँ नसिब गार्मेन्ट भन्ने चाहिँ तिलोत्तमामा छ, एउटा साथीले राष्ट्रिय रूपमै छवि बनाउने गरी उहाँले चाहिँ त्यो उद्योग सञ्चालन गर्नुभएको छ र विदेशी कपडाहरूलाई नै उहाँहरूले चाहिँ भनौँ न प्रतिस्थापन गर्ने गरी व्यवसाय गर्न सफल हुनुभएको छ. त्यो कुराहरू भए हाम्रो पुष्प व्यवसायमा चाहिँ राष्ट्रिय रूपमै उहाँले चाहिँ के अरे गुप्ता नर्सरीले चाहिँ त्यो चिज कमाउनु भएको छ, उहाँहरूले गर्न सक्नुहुन्छ. र पुष्प पनि अझै पनि कति हाम्रोमा चाहिँ विदेशबाट चाहिँ फुलहरू निर्यात भएको स्थिति छ, त्यो कुराहरूले पनि गहिरिएर जान सक्ने स्थिति छ. अनि हाम्रो चाहिँ त्यहाँ दुग्ध उत्पादनका आइटमहरूबाट थुप्रै पैसाहरू कमाउनु भएको छ र त्यहाँबाट विभिन्न डेरीहरू हुनुहुन्छ, उहाँहरूले त्यही पनि व्यापार गर्नुभएको छ र उहाँहरूले विभिन्न जिल्लामा चाहिँ त्यो दुग्धजन्य परिकारहरू चाहिँ पेस गरिराख्नु भयो, त्यसबाट कमाउने स्थिति छ. त्यसबाहेक हाम्रा चाहिँ विभिन्न हाम्रो चाहिँ कृषिजन्य परिकारहरू पकाएर चाहिँ त्यस सम्बन्धी चिजहरू बनाएर प्रवर्धन गरेर बेच्न सक्ने स्थिति छ. त्यसबाहेक पनि हाम्रा थुप्रै कुराहरू छन् सर, थुप्रै कुराहरू छन्, त्यो चाहिँ सिकेर हामी जान सक्ने स्थिति छ. त्यसलाई चाहिँ साथीहरूले सिकेर जानुपर्छ. ल, विशेष गरी यस्ता मेलाहरूमा हामी सदैव प्रवर्धनको पक्षलाई बढी अगाडि राखिराखेका हुन्छौँ, तर कोही चाहिँ आफ्नो व्यवसाय प्रवर्धन गर्नुभन्दा पनि कसरी हुन्छ एउटा पनि बिक्री गरिहालौँ भन्नेमा उद्वेलित भएको देखिन्छ. अब मेरो यहाँलाई जिज्ञासा चाहिँ के हो भनेदेखि, यस्ता मेला प्रदर्शनी अथवा फेयरहरू लागिरहँदै गर्दाखेरि एउटा व्यवसायीले बुझ्नुपर्ने कुरा के हो, मेलामा आइरहँदा भिजिटरहरूसँग इन्ट्राक्ट गर्दाखेरि र एउटा भिजिटरले अथवा मेलामा अवलोकन गर्न आएकाहरूले चाहिँ के मनमा लिएर चाहिँ भित्र पस्दाखेरि साँच्चीकै मेलाले निर्धारण गरेको उद्देश्य प्राप्त हुन्थ्यो र तिनवटै पक्ष, आयोजक पक्ष पनि, व्यवसायिक पक्ष पनि र अवलोकनकर्ता पनि, तिनटै चाहिँ लाभको पक्षमा हुनसक्छ होला. त्यसमा पक्कै पनि हामीले त्यहाँ चाहिँ जुन किसिमले 325 हाम्रो चाहिँ स्टल छ, त्यो स्टल हामीले विविधीकरण गरेर चाहिँ राख्न सक्नुपर्छ र सकेसम्म हामीले राखेका छौँ. र उहाँहरू एउटा 50 रुपियाँको टिकट काटेर भित्र प्रवेश गर्नुहुन्छ, त्यसमा उहाँहरूले 2 घन्टा 4 घन्टा 6 घन्टा बिताउँदै गर्दा उहाँहरूले त्यहाँबाट केही प्रविधि सिक्नुहुनेछ, केही व्यवसायका कुराहरू सिक्नुहुनेछ र केही मनोरञ्जन प्राप्त गर्नुहुनेछ र केही एउटा त्यहाँबाट सूचना लिन सक्नुहुनेछ र विभिन्न कुराहरूलाई त्यहाँ जोड्न सक्नुहुनेछ. उहाँहरू त स्वभावले एउटा चाहिँ फाइदाको रूपमा रहनुहुन्छ र स्टल धनीहरू पनि अहिले खुसी भएर जानुभएको छ भने हामी पनि एउटा न्यूनतम रूपमा केही दिन सकियो. तिलोत्तमा क्षेत्रमा हाम्रो तिलोत्तमा व्यापार सङ्घको पनि पहिचानलाई केही अगाडि बढाउन सकियो र हामीले त्यहाँ गरेको दुःख र लगानीलाई पनि हामीले चाहिँ एउटा सहजै रूपमा हामीले त्यसलाई रिटर्न गर्न सकियो, फिर्ता लिन सकियो भन्ने मनसाय हामीलाई प्राप्त हुनेछ र त्यो हुने निश्चित प्राय छ. त्यही पक्ष नै मैले विश्लेषण गर्छु सर. ल, राजु, अब हामी करिब करिब अन्त्यतिर छौँ. यहाँले 20 करोडको कारोबारको अपेक्षा अहिले गरिरहनु भएको छ, अब सो अनुसारकै
दर्शकहरुको उपस्थितिको पनि यहाँहरुको आफ्नै टार्गेटहरु होला अब अन्त्यमा एउटा मात्र प्रश्न गर्छु यदि साच्चिकै स्थानीय स्तरमा युवा व्यवसायीहरु उत्पादन गर्ने हो भने देखिन यहाँहरुको जस्तो संस्थाको भूमिका के रहनु पर्छ र यहाँ जस्तो पाको युवाको चाहिँ भूमिका के रहनु पर्छ अन्त्यमा वास्तवमा साच्चै बिजनेस उद्योग व्यापार विशेष त कृषि र पशुपालन नै छोडेर कृषि र पशुपालनले अहिले बिजनेस व्यवसाय गर्न दुःख छैन हो दुःख उत्पादन गरिसकेपछि हाम्रो खुल्ला बजार खुल्ला बोर्डर र सरकारले सहजै रूपमा चाहिँ एउटा ठुलो एउटा विश्वलाई नै हल्लाउन सक्ने अर्थतन्त्र भएको देशको चाहिँ उत्पादनलाई सहजै यो देशमा यसमा प्रवेश गर्न दिँदाखेरि उहाँहरूलाई गाह्रो छ प्रतिस्पर्धा गर्न त्यो एउटा विषय हो त्यसबाहेक चाहिँ कृषि र पशुपालन क्षेत्र राम्रै छ हामीले चाहिँ खपत गरेर अगाडि बढ्न सक्ने राम्रो ठाउँ छ अहिले उन्नत बिउ बिजन उन्नत हाम्रा चाहिँ कृषि कृषि औजार सरकारको अनुदानले अहिले गोल्डन अवसर छ त्यसमा हात हाल्नुपर्छ मैले पहिलो त्यो भने त्यसबाहेक हाम्रा अरू चाहिँ व्यापार उद्योगका लागि राम्रो स्थिति छ त्यसका लागि अब बन्ने स्थिर सरकारहरूले ठुलो एउटा भन्दाखेरि यहाँ भन्ने गरिन्छ एउटा शब्द क्रान्तिकारी परिवर्तन त्यो गर्न जरुरी छ त्यो किसिमको क्रान्तिकारी व्यवस्था यहाँको कानुनहरू जस्तो हाम्रो चाहिँ राजस्व अनि भ्याट त्यस पछाडि गएर हाम्रो भन्सार लगायतका सबै कुरा अनि निकासी र चाहिँ पैठारीको व्यवस्था र हाम्रो यो चाहिँ विश्व व्यापार सङ्गठनको जुन खुल्ला नीति छ यसमा केही न केही सरकारहरूले अब नीति नल्याउँदासम्म यही पाराले चाहिँ चल्न सक्दैन त्यो कुरामा चाहिँ सरकारहरू विशेष किसिमले आउँछन् र एउटा वातावरण नडराइकन ढुक्क भएर व्यवसायले व्यवसाय लगानी गर्न सक्छन् त्यस कुरामा भयो भने अब यहाँहरू जस्तोको निकाय र यहाँहरू जस्तो पाको युवा व्यवसायको भूमिका के रह्यो एकदम छोटकरीमा है हामीसँग एकदम हाम्रो भूमिका हामी व्यवसाय गर्दै गर्दा हामीलाई परेको अप्ठ्यारो हामी रिटेलर छौँ होलसेलर छौँ उद्योगी छौँ अनि विदेशबाट निर्यात आयात गर्ने साथीहरू हुनुहुन्छ उद्योगीहरू हुनुहुन्छ त्यसले के पारेको छ भने तल्लो लेभलको साथीहरूलाई गाह्रो छ माथिल्लो लेभलको उद्योगी व्यवसायीहरूले उहाँहरूको पुँजीले उहाँहरूको पुँजीकरणले यहाँको कर्मचारी तन्त्र यहाँको प्रशासन तन्त्र यहाँको राजनीति यहाँको सरकारलाई नै उहाँहरूले कब्जामा लिएको स्थिति छ यो स्थिति जब सरकारले आफ्नो कब्जामा लिएर फियर भएर काम गर्दैन सरकार निकायलाई नै यहाँको उद्योग र पुँजीले निश्चित पुँजीवादले चाहिँ आफ्नो कब्जामा लिन्छ त्यति बेलासम्म यहाँ न व्यापार फस्टाउन सक्छ नयाँ उद्योग फस्टाउन सक्छ त्यो सम्भावनै छैन अब सरकारले त्यो ग्रहण गरेर जान सक्नुपर्छ सरकारको ठाउँमा सरकार उद्योगीको ठाउँमा उद्योगी व्यवसायीको ठाउँमा व्यवसायी र कर्मचारीको ठाउँमा कर्मचारी रहन सके भने पक्कै पनि भविष्य हाम्रो उज्जवल छ 40 लाख युवाहरूलाई त्यसै हामीले नेपालमा फर्काउन सकिन्न र अहिले 80% डिस्टिङ्सन कटाउनेहरू जुन आज युरोप अमेरिका गइरहेका छन् तिनलाई पनि फर्काउन सकिन्न केही पनि गर्न सकिन्न महासचिवज्यू तपाईँ त व्यवसाय नभएरमा नेता बन्नुपर्छ साँच्चै भन्नुपर्दा नेपालमा काम गर्दै जाँदा अप्ठ्याराहरू पार गर्दै गर्दा अब यस किसिमका गतिविधिहरू त हामी जान्नै पर्छ बुझ्नै पर्छ जोड्नै पर्छ हजुर ल यहाँहरूको यो मान उद्देश्य सहित जुन मेला सञ्चालनरत छ यसले आफ्नो निर्धारित उद्देश्य प्राप्त गर्न सकोस् समय विचारको लागि धेरै धेरै धन्यवाद कमल सर र हजुरको टेलिभिजन र हजुरलाई पनि र आगामी दिनमा पनि हाम्रा पीर मर्का र उद्देश्यहरूलाई सेयर गर्न पाइयोस् र आम दर्शक श्रोतामाझ पुर्याउन पाइयोस् धन्यवाद आदरणीय दर्शक महानुभाव अहिले तिलोतमा व्यापार मेला सञ्चालनरत छ जबसम्म हामीले हाम्रोलाई माया गर्दैनौँ हाम्रोले निर्माण गरेको धरोहरलाई भेट्ने काम गर्दैनौँ मान्ने काम गर्दैनौँ निसन्देह त्यसले सफलता प्राप्त गर्दैन अहिले तिलोतमा व्यापार मेला सञ्चालनरत छ माघ 9 गतेसम्म यो निरन्तर चलिरहनेछ आउनुहोस् हामी हाम्रै उत्पादनलाई हामी पहिला आफ्नो बनाउँ हामीले प्रोत्साहन गरौँ अनि मात्र कुनै न कुनै हिसाबले यो राष्ट्रको अर्थतन्त्रलाई सक्षम बनाउन समृद्ध बनाउन यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ यो आग्रह गर्दै हामी हरेकले हाम्रोलाई माया गर्ने एउटा प्रतिबद्धतासहित तिलोतमा व्यापार मेला भेटौँ भन्ने आग्रहसहित बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोचसहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला